नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख समाचारबाट। जसपाका दुई अध्यक्षले एकले अर्कोलाई गरेको कारबाहीलाई निर्वाचन आयोगले दिएन वैधानिकता, आधिकारिकता पुष्टि हुने कागजात पेश गर्न निर्देशन। ढुङ्गा गिट्टी बालुवा निकासी गर्ने बजेटको व्यवस्था राष्ट्रघाती भएको जसपाको ठहर, चुरे क्षेत्रको दोहन हुन नदिने विषयमा सरकार गम्भीर रहेको अर्थ मन्त्रालयको प्रस्तुति। काठमाडौँ उपत्यकामा थप 10 दिन निषेध आदेश लम्ब्याइयो। किराना, डिपार्टमेन्टल स्टोर, पुस्तक लगायत पसल बिहान 9 बजेसम्म खुल्न पाइने। कोरोना विरुद्धको खोप नलगाएसम्म विद्यालयमा पठन पाठन हुन नदिने नेपाल शिक्षक महासङ्घको चेतावनी। सबै अस्पताललाई संक्रमितको उपचार खर्च सार्वजनिक गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। र चीनको सहयोगमा पाकिस्तानले बनायो कोरोना विरुद्धको खोप, खोप निर्माणलाई क्रान्तिका रूपमा गरियो व्याख्या। अब समाचार विस्तारमा। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाका दुवै अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले एकले अर्कोलाई गरेको निष्कासनको कारबाहीलाई मान्यता नदिने निर्णय गरेको छ। आयोगले दुवै अध्यक्षलाई बुधबार पत्राचार गर्दै मङ्गलबार दुवै पक्षले पेश गरेको कारबाहीको वैधानिकता पुष्टि नहुने ठहर गरेको हो। आयोगले दुवैले एकले अर्कोलाई गरेको कारबाहीको आधिकारिकता पुष्टि हुने कागजात माग गरेको छ। दुवै अध्यक्षको पत्रले आधिकारिकता र वैधानिकता पुष्टि नहुने टिप्पणी गर्दै आयोगले दुवै पक्षलाई वैधानिक रूपमा कारबाही पुष्टि हुने विवरण पेश गर्न निर्देशन दिएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए। मङ्गलबार दुवै पक्षले एकले अर्कोलाई निष्कासन गरेका थिए। मङ्गलबार नै निर्वाचन आयोगमा अध्यक्ष उपेन्द्र यादवले अर्का अध्यक्ष महन्त ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई निष्कासन गरेको भन्दै विवरण अध्यावधि गरिदिन पत्र पठाएका थिए। त्यस लगत्तै अध्यक्ष महन्त ठाकुरले पनि उपेन्द्र यादवलाई निष्कासन गरिएको भन्दै विवरण अध्यावधि गर्न माग गर्दै आयोगमा पत्र पठाएका थिए। नेकपा एमाले एकताका लागि एमालेका दुवै पक्षका दोस्रो तहका नेताहरूले वार्ता गरिरहेका बेला माधव कुमार नेपाल पक्ष जनवर्गीय संगठनका नेताहरूले त्यसलाई धोकाको संज्ञा दिएका छन्। एमालेको नेपाल पक्ष भातृ संगठनहरूको सामूहिक बैठकमा सहभागी नेताहरूले झलनाथ खनाल र माधव कुमार नेपालको सहमति तथा निर्देशन बिना कुनै नेता वार्तामा बसेका छन् भने त्यो अनाधिकृत र धोखेबाजी हुने बताएका छन्। जनवर्गीय संगठनका प्रमुख तथा पदाधिकारीहरूको जुम बैठकले अब केपी ओलीको अलमलमा नलागि नयाँ पार्टी खोल्न माधव नेपाललाई सुझाव दिएका हुन्। एकताका नाममा वार्ता गर्ने दोस्रो तहका नेताहरू सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतलाई ओली पक्षसँगको वार्ताबाट फिर्ता आउन उनीहरूले आग्रह समेत गरेका छन्। जनता समाजवादी पार्टी जसपाले ढुङ्गा गिट्टी बालुवा निकासी गर्ने बजेटको व्यवस्था राष्ट्रघाती भएको बताएको छ। पार्टीका अध्यक्ष उपेन्द्र यादवले विज्ञप्ति जारी गर्दै व्यापार घाटा कम गर्ने बहानामा चुरे क्षेत्र मास्न नहुने बताएका छन्। व्यापार घाटा कम गर्ने बहानामा ढुङ्गा गिट्टी बालुवा निकासी गर्ने बजेटको व्यवस्था राष्ट्रघाती छ। यसले चुरे विनाश गर्ने, तराई मधेसलाई मरुभूमिकरण गर्ने निश्चित रहेको विज्ञप्तिमा भनिएको छ। जेठ 15 गते आगामी आर्थिक वर्षका लागि अध्यादेश मार्फत ल्याएको बजेटमा चुरे क्षेत्र मासे र ढुङ्गा गिट्टी बालुवा निर्यात गर्ने विषय उल्लेख गरिएको छ। सरकारले चुरे क्षेत्रको दोहन हुन नदिने विषयमा सचेत रहेको स्पष्टीकरण दिएको छ। बुधबार अर्थ मन्त्रालयले विज्ञप्ति जारी गर्दै चुरे क्षेत्रको संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध रहेको बताएको हो। नेपाल सरकार चुरे क्षेत्रको संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध छ। चुरे क्षेत्रको दोहन हुन नदिन र वातावरण संरक्षणमा नकारात्मक प्रभाव पर्न नदिन सचेत रहेको मन्त्रालयका प्रवक्ता महेश आचार्यले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन बमोजिम चुरे भावर, शिवालिक र नदी प्रणाली बाहेकका उपयुक्त क्षेत्रमा खानी उत्खनन गर्ने नीतिगत दृष्टिकोण प्रस्तुत गरेको विज्ञप्तिमा भनिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा थप 10 दिन निषेध आदेश लम्ब्याइएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको
आज बुधबार बसेको बैठकले निषेध आदेश जेठ 31 गतेसम्म लम्ब्याउने निर्णय गरेको हो। वैशाख 16 गते सुरु भएको निषेध आदेश गत जेठ 14 गतेदेखि थप कडा पारिएकोमा हाल केही खुकुलो पार्दै जेठ 31 गतेसम्मलाई लम्ब्याइएको छ। यसअघि खाद्यान्न पसल समेत बन्द गरिएकोमा अब किराना डिपार्टमेन्टल स्टोर पुस्तक पसल लगायत बिहान 9 बजेसम्म त्यस्ता पसलहरू खोल्न दिइने भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 5116 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 13805 जनाको पीसीआर र 3073 जनाको एन्टिजेन परीक्षण गर्दा 5116 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। बुधबार पनि कोरोना संक्रमित थपिने भन्दा संक्रमण मुक्त हुनेको संख्या धेरै देखिएको छ। पछिल्लो 24 घण्टामा 7219 जना संक्रमित कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 101 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हाल 101,993 जना सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै अस्पताललाई कोभिड-19 संक्रमितको उपचारका लागि लागेको खर्चको विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। 7 दिनभित्र अस्पतालले आफ्नो वेबसाइट र सूचना पाटीमा सबैले देख्ने गरी बिरामीको उपचार शुल्क सार्वजनिक गर्न निर्देशन दिएको हो। मन्त्रालयका गुणस्तर मापन तथा अनुगमन महाशाखा प्रमुख डाक्टर मदन कुमार उपाध्यायले सरकारी, निजी, सहकारी तथा सामुदायिक स्वास्थ्य संस्थालाई एक हप्ताभित्र आआफ्नो सञ्चालक समिति, बोर्ड र आधिकारिक निकायबाट निर्णय गराई सार्वजनिक गर्न निर्देशन दिएका हुन्। नेपाल शिक्षक महासङ्घले कोरोना भाइरसको खोप नलगाएसम्म विद्यालयमा पठन पाठन हुन नदिने चेतावनी दिएको छ। शिक्षकका मुद्दामा राज्य उदासीन बनेको भन्दै महासङ्घले तेस्रो चरणको आन्दोलन अन्तर्गत 9 बुधे विरोधका कार्यक्रम सार्वजनिक गरेको हो। महासङ्घले कोभिड खोप नलगाएसम्म स्कुल सञ्चालन हुँदैनन् भन्ने नाराको कालो स्टिकर बनाएर हरेक शिक्षक कर्मचारीलाई आआफ्नो फेसबुक वालमा पोस्ट गर्न आग्रह गरेको छ। यस्तै विरोधका कार्यक्रम अन्तर्गत जेठ 23 गते महासङ्घका हरेक जिल्ला समितिले सम्बन्धित जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसदसँग शिक्षक कर्मचारीका माग, मुद्दा, सम्झौता र बजेटबाट सिर्जित विभेदका विषयमा अनलाइन अन्तर्क्रिया गरिने महासङ्घले जनाएको छ। अब एउटा अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले चीनको सहयोगमा कोरोना विरुद्धको खोप तयार गरेको छ। पाकिस्तानले खोप निर्माणलाई क्रान्तिका रूपमा व्याख्या गरेको छ। पाकिस्तानका केन्द्रीय योजना मन्त्री असद उमरले यो खोप सार्वजनिक गर्दै पाकिस्तानको यो खोप कुनै क्रान्तिभन्दा कम नभएको बताएका हुन्। यो खोप निर्माणका लागि पाकिस्तानको स्वास्थ्य टिमसँगै चिनिया सहयोगीलाई पनि धन्यवाद दिएका छन्। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नमस्कार, नेपाल समय समाचारमा स्वागत छ, म धीरज बस्नेत। सुरु गरौँ प्रमुख समाचारबाट। जसपाका दुई अध्यक्षले एकले अर्कोलाई गरेको कारवाहीलाई निर्वाचन आयोगले दिएन वैधानिकता, आधिकारिकता पुष्टि हुने कागजात पेश गर्न निर्देशन। ढुङ्गा गिट्टी बालुवा निकासी गर्ने बजेटको व्यवस्था राष्ट्रघाती भएको जसपाको ठहर, चुरे क्षेत्रको दोहन हुन नदिने विषयमा सरकार गम्भीर रहेको अर्थ मन्त्रालयको प्रस्तुति। काठमाडौँ उपत्यकामा थप 10 दिन निषेध आदेश लम्ब्याइयो। किराना डिपार्टमेन्टल स्टोर पुस्तक लगायत पसल बिहान 9 बजेसम्म खोल्न पाइने। कोरोना विरुद्धको खोप नलगाएसम्म विद्यालयमा पठन पाठन हुन नदिने नेपाल शिक्षक महासङ्घको चेतावनी। सबै अस्पताललाई संक्रमितको उपचार खर्च सार्वजनिक गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। र चीनको सहयोगमा पाकिस्तानले बनायो कोरोना विरुद्धको खोप, खोप निर्माणलाई क्रान्तिका रूपमा गरियो व्याख्या। हौस् त, नेपाल समय समाचार आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।